Em Brahma स्तुवन्ते देवैस्तवेद सागापदकरुणे सुदर्गायन्ति मसामागतानुपस्थितं मनसा पश्यन्ति वेगिनो यशन्तो सुरसुरा गणा देवाय तस्मै नमः श्रीमच्चन्द्रजलु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डल परिलसन्मुक्तवक्ति शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षिका भागदेवी वदनं वस्ते भुजे वस्तु मित्रलोके माता चिरं मुखं करोति वाचालं पङ्गु लघं गयति गिरं यत्कृपातमो वन्दे परमानन्द माधव नमो भगवते तस्मै व्यासाय तेजसे प्रसाद वत्स्यामि नारायण कथामिम श्री स्वस्थानि पुरुष जय भगवान। श्री स्कन्दवास कुमारजी आगे गर्नु चाहिँ मुनिराज यसै गरिरहँदै जाँदा एक समयमा महेश्वरले वन विहार गर्ने इच्छा भएर मृग रूप धारण गरी कसैले थाहा नपाउने गरी उही श्लेमान्तको जङ्गलमा गएर मृगको पथनमा मिलेर आनन्द मग्न भई विहार गरेर रहन लाग्नुभयो। श्रीमहादेवलाई नदेख्दा पार्वतीलाई एक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनेन्। हार मानि श्रीमहादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भने ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन्। पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहेन। श्रीमहादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तै खोजी गरे कहीँ पाउन सकेनन्। हार मानि फर्की आउँदा बागमती किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगत माता श्रीमहादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्रीमहादेव कता जानुभयो बताइदिनुहोस्, फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछन्, हे देवता हो श्रीमहादेव यहाँ आउनुभएको हुनाले उनकै अरदान तपस्या गरी बसेको छु। श्रीमन्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ, ती सुनको जस्तो वर्ण, 3 आँखा 1 सिङ भएको सबभन्दा ठुलो मृग भई मृगका फौजमा श्रीमहादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहाँ गई हेर अनि श्रीमहादेवको दर्शन पाउला। त्यो सुनि देवताले त्यहाँ गए, केही हेर्दा केही कहीँ पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्थिति गरी खोज्न लागे। त्यसै बेलामा लाखौँ मृगका फौज देखे। लाखौँ फौज वरिपरि राखे, बिचमा खुब राम्रा आँखा, सिङ, सुवर्ण जस्तो वर्ण भएको सबभन्दा ठुलो सगरमा सबै ताराको बिचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढाबाटै 3 देवताले देखि उहाँ गई बिन्ती गरे, ईश्वर धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान ब्रह्मा विष्णु र इन्द्र 3 जनामाथि करुणा राखी दर्शन दिनुहोस्। पनि अनेक स्तुति गरी मृग रूप श्रीमहादेवको नजिकमा गएर यसरी आएका देवतालाई देखि शिव मृग उफ्री उफ्री भाग्यो। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा हे इन्द्र स्तुति गरी श्रीमहादेव चैतन्य हुने भएन, अब हामी 3 जनाले खेरा दि समाउ भन्दा लौ भने 3 जना 3तिर बसी खेरा दि समात्न लागे। रुद्र मृगका सिङका फेदमा विष्णुले समात्नु भयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो, फेरि देवताका राजा इन्द्रले सिङका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भएर सिङ मात्र 3 जनाको हातमा रहेर 3 जनाले बलले समाएको हुनाले सिङ 3 टुक्रा भई 3 जनाको हातमा एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गर्यो, अनर्थ भयो, अब कसो गरौँ भने 3 जना त्यहीँ बसे, हे ईश्वर हाम्रो अपराधमा क्षमा राख्नुहोला भने अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्रीमहादेव प्रसन्न भई ज्योतिस्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्रीमहादेव आज्ञा गर्नु चाहिँ, देवता हो तिमीहरूको स्तुतिदेखि म सन्तोष भई वरदान मागे। यति श्रीमहादेवको आज्ञा सुने ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर तपाईँको जप ध्यान हामीहरू कहिले नबोलाउँ, सदा सर्वदा हाम्रो हृदय भइरहोस्। यति देवताले भनेको सुने श्रीमहादेव तथास्तु पनि वरदान दिनुभयो र फेरि देवताले, ईश्वर तपाईँको यो सिङ कहाँ राख्ने हो, 3 टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भने बिन्ती गरे। तब श्रीमहादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिङ 3 टुक्रा भएकोमा तिमीहरूलाई के अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपाल मध्य गोकर्णमा, विष्णुको हातको पातलमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले विदा भएर श्रीमहादेवलाई प्रणाम गरी सोही माफिक 3 लोकमा स्थापना गरे। श्रीमहादेव पार्वतीसित गई उनलाई काखमाली कैलाश पर्वतमा गए। नन्दी फेङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत पिचार प्रबन्धकर्ण समेत भई ठुलो आनन्द रहनुभयो। अगस्त्य मुनि त्यही बखतमा नैऋत्य कोण लङ्कादेखि रावण नित्य गोकर्णमा स्नान गरी श्रीमहादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई बेचित भइरहेको बेलामा रावण आई दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। त्यसै गरी केही दिन बितेपछि एक समय महादेवले विष भाङ धतुरो खाई बेहोस भएको मौकामा रावण आई दण्डवत गरी नाची मृदुङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भएर, हे रावण वरदान माग भनेर शिवले भन्दा प्रभु कृपाले सबै कुरा मसँग छ भने रावणले भनेर फेरि शिवले भन्नुभयो, मसँग वरदान नलि हुँदैन, माग्नुपर्छ। यस्तो आज्ञा सुनेर प्रभु हजुरको कृपाले मलाई सबै परिपूर्ण छ, के माग्नु भनेर फेरि पनि भन्यो। यस्तो कुरा सुनेर रावण मनमने भन्छ, अब म के माग्नु, सब कुरा पुरा छ, बरु 32 लक्षण युक्त भएकी पार्वती छन्, यिनीलाई माग्नु पर्यो भन्ने विचार गरी श्रीमहादेवसँग बिन्ती गरेर ईश्वर माग्नै पर्छ भने अरू कुरा त मलाई चाहिँदैन पार्वती देवी, मलाई यति भक्सु। यस्तो वचन सुनेर श्रीमहादेव लौ लैजा भनी पार्वतीलाई नै दिनुभयो र त्यो रावणले पनि माता पार्वतीलाई पीठमा राखी श्रीमहादेवसँग विदा भएर गएर यो सबै खबर श्री विष्णुले थाहा पाएर लौ यो त अनर्थ भयो भने झट्टै नै गरुडमा सवार भए
भाइ बेगले त्यहाँ आए आफ्नो मायाले ढाकी मोहिन रूप भई रावणलाई आज्ञा गर्नुभयो, हेमा पुरुष तिमी को हौ, यो स्वास्नी मानिस कहाँबाट ल्याऊ, यी को हुन्, तिमी कता जाँदैछौ भनी सोधपुछ गर्दा रावण भन्छ, हे सुन्दरी म लङ्काको राजा रावण हो। यी श्री महादेवकी पत्नी पार्वती हुने मेरो तपस्याले खुसी भएर मलाई दिएको हुनाले म अहिले लिएर आफ्नो ठाउँमा जाँदैछु। यो कुरा सुनि मोहिनी भन्छन्, ओहो तपाईँ त झुकिनु भएछ, यी त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएका छन्। पार्वती मागी लैजाने भए पार्वती बहिनी ठाउँ तिमीलाई भन्छु सुन, महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाएर राखेका छन्, सोही मागेर लैजानुहोस् भनी मोहिनीले कुरा गर्दा रावणले पत्थ्याए। पार्वतीलाई त्यही छोडेर आफू फर्की कैलाशमा गयो अनि विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी तर सरसँग पूजा गरी राखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्नलाई, ईश्वर तपाईँले मलाई यो छली मायाले एउटा स्वास्नी मानिस दिनुभएछ, मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटोमा फाले आएँ, दिने भए तपाईँले आसन गरेर राखेको बाघको छालाभित्रको पार्वती पाउँथ्यो। सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाए मायाले अर्की एउटी स्वास्नीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लैजा भनिदिनु भयो। रावण पनि खुब खुसी भए श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएको स्वास्नीलाई कानमा बोकी लङ्का गयो। त्यहाँपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुरै वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवरमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुरमा नामको सहरमा बसेको जालन्धरले आफ्नो पतिव्रत श्री बिन्दा सतीसित बसी दुई श्री पुरुष ठट्टा गरेर जालन्धर साह्रै खुसी भए हाँसेर बिन्दाले भने स्वामी किन हाँस्नुभयो, त्यो सुनि जालन्धर भन्छ, प्रिय अरू कुराले हाँसेको होइन, तिमी जस्तै राम्री स्वास्नी अरू कसकी फोली भन्ने मनमा लाग्दा हाँसेको। त्यो सुनि बिन्दा भन्छ, स्वामी म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नु होला। तब जालन्धर भन्छ, प्रिय के यो कुरा साँच्चै हो, त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने बिन्दासित भनेर मायाले श्री महादेवको रूपले कैलाश पर्वतमा गयो। श्री महादेवले आउनुभयो भने पार्वतीले हतपत हातमा सुनको कमण्डलले घोडा धुन ढोकामा आएन। पार्वतीलाई ढोकामा आएको देख्दा साथ श्री महादेवको बेस गरी आएको जालन्धर मुर्छा परि भूमिमा गिरो। तब जगन्त माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप ल्याएको थाहा पाई द्वारपाललाई हेर्न फिर्गी यहाँ कोही आयो भने भित्र नपठाउनु भने रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म र बहतमा लिई गरुडमाथि सवार भए। तत्कालमै हावाभन्दा दोब्बर चाँड गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती मलाई किन आराधना गर्नुभयो। यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छन्, हे वैकुण्ठनाथ श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भने श्री महादेवको रूप लिएर आएछ, मैले चाल पाइन र श्री महादेव आउनुभयो भने खुसी मानी कमान्डोले घोडा धुन भने ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मुर्छा पर्यो। श्री महादेव भए मुर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भने ध्यान दृष्टिले विचार गरेर जालन्धर हो भने चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भने यहाँ बसी तपाईँलाई आराधना गरेको हुँ, अब कसो गर्ने। यति जगतकी माता पार्वती वचन सुने त्यस जालन्धरले तपाईँलाई दगा गर्न माया रूप भई छल गर्न आएपछि म गई त्यसको पत्नी वृन्दाको निश्चय सती डगाउँछु। सन्धिन अरुण अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वती सिधा बिदावे गरुडमा चढी बेगसँग मानस सरोवरमा जानुभयो। इति श्री सुन्दर पुराणे माघमध्ये कोरास्ते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां विष्णु मानस सरोवर गमन नाम षोडशोध्याय श्री स्वस्थानी परमेश्वर जय उपनयतु मंगल सकल जगल मंगलाय श्रीमान दिन कर किरण नवदित नवदर ध्वनि नवदेशन कृष्ण कृष्ण करुत कल्याण कुंस कंस कुंज काले कर्षण प्रचंड प्रचंड पृथ्वी शालिनी देश छोबरित ब्रह्मण सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पौत्रिण निधन सदन सन्तु जीवन्तु सदा सदैव तत्र गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र या कुन्दे धुसारा धौला शुभ्रा विषय वीणवर्धन मणिदक्रया श्वेत परमासना या ब्रह्मा चतुशंकर वेदय सामा स्वातुसार सती भगवती निश्चय जड्यापा कायन वाचा मनसी निर्वा बुद्धिधनुवा कलुस्मै सकल स्पर्शमै नारायण इति सर समर्पित श्री स्वस्थानि परमेश्वर भगवान